हेलो, नमस्कार, गुड आफ्टरनुन। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि आनन्दै छु भन्नु पऱ्यो है। त्यही त हो नि, अब यसरी दिक्क जब लाग्छ नि तब यसरी भिडियो बनाउनु बसिन्छ। अगाडि क्यामेरा राख्यो अन्त भिडियो बनायो। अब अहिले फेरि त्यसै पनि, अब यो चियाइ मकै खाँदै गरेको, यहाँ चियाइ मकै ल्याइदिएछ त, त्यो खाँदै भिडियो बनाउँदै गरेको छु। अन्त वास्तवमा यो भिडियो अब मल्टिपर्पज क्या, यसले एउटा कुरा त मेरो रिपोजिटरीको काम गर्छ पछिल्लो समयमा गएर, अनि अर्को कुरा त यसले कुनै पनि शोधकर्तालाई अथवा सिक्किमको शिक्षाको इतिहास बुझ्न चाहने कुनै पनि स्कोलरहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति सहयोग हुन्छ होइन। अर्को चाहिँ मेरो बोरिङ भइरहेको हुन्छ नि त, बोरिङ त के भन्नु, दिगदार लागिरहेको हुन्छ, त्यसलाई अलिकति साम्य गराउँछ भनौँ न, त्यसको लागि यो भिडियो बनाउँदैछु। र तपाईँहरूलाई फेरि यो भिडियोमा स्वागत गर्न चाहन्छु। म मकै खाँदैछु, मिठो गुलियो खाल्छ मकै अहिले। हुन त अब अगस्तको मकै त मिठो गुलियो हुन्छ, लेकको मकै हो, मिठो छ है। वास्तवमा सिक्किमको सन्दर्भमा, हुन त अब सिक्किमको हिस्ट्री आफै पनि त्यस्तो अन्युल रहित छैन, विभिन्न प्रकारले विभिन्न मान्छेहरूले विभिन्न तरिकाले लेखेका छन् होइन, तथ्यहरू पनि त्यस्तै प्रकारको छ। झन् शिक्षाको इतिहास त झन् गइबर छ भनौँ न, त्यस्तो अवस्था छ। तर हुँदै नभएको होइन, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो शोध अनुसार, आफ्नो आफ्नो खोज अनुसार र विभिन्न के अरे स्रोतहरूबाट, यो के अरे आँकडाहरू भेला गरेर स्रोतहरूबाट इन्फर्मेसनहरू कलेक्ट गरेर लेख्नु भएको छ, र ती सबै इन्फर्मेसनहरू आफ्नो आफ्नो ठाउँमा के अरे सठिक नै छ। तर एउटा मलाई अब अझै मैले पढ्नु छ, मलाई अन्योल भएको कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली बोर्डिङ स्कुल। नेपाली बोर्डिङ स्कुल भनेर विभिन्न मान्छेहरूले, विभिन्न के अरे इतिहासकारहरूले भनेका छन् है। अहिले त के अरे आम मान्छेहरूले पनि यो कुरा गर्छन्, नेपाली बोर्डिङ स्कुल भोटिया बोर्डिङ स्कुल भनेर भन्छ। तर नेपाली बोर्डिङ स्कुल को कैयौँ तथ्यहरू पाइँदैन, अरूले भनेको पाइन्छ, तर वास्तवमा लिखित रूपमा विशेष सूत्रहरूबाट चाहिँ पाइँदैन। विशेष सूत्र भन्नाले चाहिँ हामी के भन्छौँ भने एड्मिनिस्ट्रेटिभ सूत्र भनेर भन्छौँ। एड्मिनिस्ट्रेटिभ सूत्र भनेको छोगेलको दरबार हो, र छोगेलको दरबारको डकुमेन्टमा अथवा छोगेल को दरबारबाट लेखिएको कुराहरूमा त्यसरी त्यो पाइँदैन। जस्तो प्रकारले सिक्किमका राजाहरू पनि अब त्यतिखेरको समयमा इन्स्पेक्सन गर्नेमा नम्बर वान अथोरिटी त सिक्किमको राजदरबार थियो, र अब उहाँहरू जहीँ पनि जाँदाखेरि उहाँहरू कुनै पनि स्कुलमा पुगेको खण्डमा उहाँहरूले इन्स्पेक्सन गर्नुहुन्थ्यो र इन्स्पेक्सन रजिस्टरमा लेख्नुहुन्थ्यो। तर लेखेको उसमा पनि भोटिया बोर्डिङ स्कुलको इन्स्पेक्सन रजिस्टरमा है भोटिया बोर्डिङ स्कुलको जिक्र गरिएको छ, उल्लेख गरिएको छ है। फेरि साथीभाइ उयो गर्छ, जिक्र भने उल्लेख गरिएको पाइन्छ, तर नेपाली बोर्डिङ स्कुलको पाइँदैन। र यहाँ एउटा के पनि तथ्य फेला पर्यो भन्दाखेरि चाहिँ 1894 सालमा चाहिँ सिक्किमको महाराजा थोथुप नामगेलले क्लाउडी व्हाइटलाई, म मेरो राइतीहरूको लागि मलाई स्कुल चाहिन्छ, म यो स्कुल खोल्छु भनेर भने अरे। अनि उहाँको जुन कुरा थियो, रिक्वेस्ट थियो, त्यो रिक्वेस्टलाई चाहिँ रेस्पोन्ड गर्दै क्लाउडी व्हाइटले चाहिँ बिहारबाट एकजना बिहारी शिक्षक ल्याएर सिक्किमको अथवा गान्तोकको, हिजो मैले जेल भनेर सोधेको थिएँ नि, कतिजनाले हेर्नु होला फेसबुकमा, पुरानो जेल जहाँ छ त्यो पुरानो जेल र इन्चे गुम्बा जाने सडक छुट्टिएको ठाउँतिर, भन्नु मतलब सिन्होल्चुको अलिक उतापट्टितिर कतै एउटा झोपडी बनाएर त्यहाँनिर 1894 सालमा चाहिँ स्कुल खोलिएको थियो अरे भनिएको छ है। अब त्यो काहीँ पनि अरू ठाउँ उल्लेख छैन, एउटा ठाउँमा मैले पाएँ। अब त्यो स्कुल चाहिँ त्यो झोपडीबाट पछाडि के अरे तल अहिलेको टिएनए भएको ठाउँमा पनि सारियो अरे, त्यसरी नै तल सारियो अरे एक दुई दिन पछाडि।
अनि त्यहाँ हिन्दी, अब हिन्दी स्कुल, त्यसलाई चाहिँ हिन्दी स्कुल भन्यो अरे, र हिन्दी स्कुल त्यहाँनिर बिहारी सरले त पढाउने हिन्दी स्कुल त्यस थियो अरे। त्यहाँदेखि फेरि त्यहाँदेखि फेरि त्यो टिएनए अहिले भएको ठाउँबाट चाहिँ फेरि सारेर तल लाल बजारमाथि पिन्चो निडुप्पो कि कसको घरको एउटा सानो कोठा लिएर त्यहाँ सुरु त्यहाँनिर सारियो अरे क्या त्यो स्कुललाई। र त्यो स्कुललाई चाहिँ 1897 तिन वर्ष पछाडि भनौँ न, तीन वर्ष पछाडि चाहिँ त्यो स्कुललाई चाहिँ अहिलेको लाल बजार भनौँ, अहिलेको कञ्चनजङ्घा सपिङ कम्प्लेक्स भनौँ न, त्यो भएको ठाउँमा पहिलाको लाल बजार हो त्यहाँनिर एउटा पर्मानेन्ट घर बनाएर त्यहाँनिर त्यो स्कुललाई त्यो पिन्चो निडुपको घरदेखि त्यहाँ सारियो अरे 1897 र त्यहाँ सारेपछि त्यो स्कुलको नामलाई पनि हिन्दी स्कुल नभनेर स्टेट स्कुल भनेर नाम राखियो भनेर भनिएको पाइन्छ। र त्यहाँ सम्प्रधानको कोरो हेडमास्टरहरू हुनुहुन्थ्यो अरे के भन्ने पनि कुरा लेखिएको पाइन्छ। अनि पछाडि गएर 1906 सालमा भुटिया बोर्डिङ स्कुल खोलेको छ, 1907 सालमा नेपाली बोर्डिङ खोलेको भन्ने दुनियाँभरले यो कुरा भन्छन् होइन, र थुप्रो ठाउँमा लेखिएको पनि छ। अनि त्यो स्कुल, त्यो नेपाली बोर्डिङ स्कुल चाहिँ लाल बजारमा थियो खोलियो भनेर पनि भन्छ। अब यहाँ कुरा आयो 1994 सालमा त्यो माथिको जेल डाँडा पल्लोपट्टि खोलेको स्कुल पछाडि सर्दै सर्दै गएर 1897 स्टेट स्कुल भएर लाल बजारमा बसेको थियो, र त्यहीँ त्यहाँ अलरेडी स्कुल थियो, र पछाडि 1907 चाहिँ नेपाली स्कुल चाहिँ कहाँनिर खोल्यो होइन, त्यो एउटा कुरा आउँछ। र अर्को कुरा जुन दादा सान्डुपले जुन ट्रान्सलेट गरेको जुन राजाले लेखेको हिस्ट्री है, यो हिस्ट्री है, यो हिस्ट्रीमा, यो हिस्ट्रीमा त्यो हिन्दी स्कुलको पनि नामसाम छैन, काहीँ पनि त्यो खोलिएको यो नै चर्चा नै छैन। अनि 1907 सालमा के यो नेपाली बोर्डिङ स्कुल खोलिएको पनि चर्चा नै छैन, वेयर एज भोटिया बोर्डिङ स्कुल खोलिएको चाहिँ चर्चा यहाँनिर छ, यो मैले यहाँ हाइलाइट गरेको छु नि, यहाँनिर चर्चा छ। अब यहाँ कुरा के आउँछ भन्दाखेरि चाहिँ त्यो स्कुलहरू एउटा कुरा, राजा रानीले लेखेको इतिहासमा त्यो स्कुल परेको छैन, उल्लेख भएको छैन होइन। अब त्यसको हाराहारीमा खोलिएको भोटिल लेप्चा बोर्डिङ स्कुल भन्ने यहाँनिर खोलेको छ, एकदम भव्यता साथमा इनाउगुरल पनि भएको जस्तो पार्टी छ, यहाँ के गरेको छ, ठुल्ठुलो मान्छेहरू अङ्ग्रेजहरू आएको छ होइन, त्यस्तोहरू पुरा छ, चक्र गरिएको छ त्यहाँनिर, टिचर पनि देनेन डेर त्यहाँनिर एकदम के अरे एपोइन्टमेन्ट गरिएको छ, 16 नानी त एकदम ट्याडी रेडी रहेछ एडमिसन गर्नलाई होइन, तलब सलब पनि सबै तोकिएको छ, भन्नुभयो फर्स्ट टाइम टिचर म्यानेजमेन्ट यहाँबाट सुरु भएको छ। तर नेपाली बोर्डिङ स्कुलको उल्लेखै त यहाँ उल्लेखै छैन, अथवा त्यो हिन्दी स्कुलको पनि उल्लेख छैन है, अनि त्यो स्टेट स्कुलको पनि उल्लेख छैन। अब राजा र रानीले लेखेको किताबमा चाहिँ त्यो कुराहरू छैन, तर अरूले त भनेको भनेकै आइरहेको छ। अब यहाँबाट दुइटा, मैले यहाँ त हुन्छ लेखेको छु यो कुरालाई, मैले जेसुकै होस् पछि भएर जेसुकै होस् भनेर लेखिदिन्छु कि अब यो यो किताबमै नभएको, अथवा यो त भनौँ हो भने राजाको डकुमेन्ट हो नि त, राजा रानीले लेखेको त डकुमेन्ट हो नि, अफिसियल डकुमेन्ट हो नि त, अफिसियल डकुमेन्टमा थिएन भन्नु मतलब चाहिँ त्यो स्कुल अफिसियल्ली रेकगनाइज चाहिँ थिएन। राजदरबारले त्यहाँनिर टिचर एपोइन्टमेन्ट गर्थ्यो, सबै गर्थ्यो, तर अफिसियल्ली डकुमेन्टेड चाहिँ थिए गरेन यसलाई। र 1894 सालमा थोदुप नामगेल साहबले त्यो स्कुल खोल्नु पनि सायद क्लाउडी वाइट जब 1889 आएपछि त क्राप्पै जम्मै पारिहाल्यो होइन, एडमिनिस्ट्रेटिभ पावर त डल्लै क्राप्पै पारेको थियो। अब त्यसै पनि अब 1861 तुम्लोङ ट्रिटी भएपछि त नै अब उयो भएको, प्रोटेक्टोरेट त भएको, डिफेक्टो प्रोटेक्टोरेट भन्छ त्यो भएको, तर यदि ब्रिटिसको त्यो पोलिटिकल अफिसर भएको थिएन त, 89 आयो, 89 आएर चाहिँ क्राप्क्रुप पारिहाल्यो अब होइन त्यो एडमिनिस्ट्रेटिभ पावर, त्यो एडमिनिस्ट्रेटिभ पावर क्राप्क्रुप पारेपछि रनको छुटेको थियो होला सायद त महाराजा तत्तुम नामगेल साहबलाई, त्यो रनको छुटेको बेला उसलाई के गरौँ गरौँ मन लाग्यो, र उहाँले
के अरे जेसी वाइटलाई है क्लाउडी वाइटलाई भन्यो होला यसो यसो खोलिदेऊ न भनेर भन्यो होला र त्यसरी खोलियो होला तर त्यो चाहिँ अफिसियल्ली उहाँ आफैले चाहिँ रेकर्ड गर्नु भएन त्यसलाई त्यस्तो बुझिन्छ र पछाडि समय पनि 1923 जब टासी नामगेल महाराजा एउटा स्कुलमा गएर इन्सपेक्सन जाँदाखेरि त्यहाँ पनि उहाँले लेख्नु भएको छ है बिबी स्कुल भनेर लेखेको छ भोटिया बोर्डिङ स्कुल बिबी स्कुलमा कुनै पनि दुखी गरिब अर्फनहरू छ भने मलाई भन्नु म बिबी स्कुलमा लगेर एडमिसन गराउँछु भनेको छ बिबी स्कुल भनेको भोटिया बोर्डिङ स्कुल अब यहाँबाट के इन्फरेन्सेस आउँछ भनेदेखि चाहिँ मैले यहाँ के भनेर लेखेको छु यो विषयमा भन्दाखेरि चाहिँ यो स्कुल यसरी थियो यसरी खोलिएको थियो किनभने त्यो हिन्दीको हिन्दी मिडियम चाहिँ 1920 जब रश्मिप्रसाद आले हेडमास्टर भएर नेपाली बोर्डिङ स्कुलमा आउँदाखेरि पनि हिन्दीमै हिन्दी मिडियम नै पढाउँथ्यो अरे क्या नेपाली बोर्डिङ स्कुलमा नाम चाहिँ नेपाली बोर्डिङ स्कुल तर पढाउनु चाहिँ हिन्दीमा पढाउँथ्यो अरे भन्नु मतलब त्यो हिन्दी स्कुलको जुन यो थियो त्यो चाहिँ चलिबस्यो त्यो थियो त्यो स्कुल त्यति नै हो अफिसियल्ली दरबारबाट चाहिँ रेकर्डेड अथवा डकुमेन्टेड थिएन त्यो चाहिँ भएको पैसा पनि दिन्थ्यो टिचर एपोइन्ट पनि गर्थ्यो सबै कुरा गर्थ्यो तर यो चाहिँ हिस्ट्री चाहिँ लुकाइएको थियो त्यस्तो भएको थियो र यहाँ अब के आयो भन्दाखेरि नेपाली बोर्डिङ स्कुल स्टेट स्कुलबाट पहिला त हिन्दी स्कुल थियो है 1894 खोल्दाखेरि त्यहाँदेखि पछाडि गएर 1897 त्यसलाई के अरे स्टेट स्कुल बनायो त्यहाँदेखि पछाडि गएर सायदै 1906 भुटिया लेप्चा बोर्डिङ स्कुल खोलिसकेपछि राजाहरूलाई अप्ठ्यारो लाग्यो होला किनभने त बेसीभन्दा बेसी जनसङ्ख्या त नेपालीहरूको थियो अब यिनीहरू रिसाउँछ भनेर चाहिँ खुसी बनाउनलाई त्यो त्यही स्टेट स्कुल जुन लालबजारमा थियो त्यसैलाई नै नेपाली बोर्डिङ स्कुल भनेर नामकरण गरिएको हुनसक्छ र यहाँनिर चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ नेपालीहरूको त्यति बेसी यसमा पनि जिक्र छैन बरु त्यो नेपालबाट जुन राणाहरूको कसको शमशेर राणाहरूको जिक्रहरू छ यहाँनिर उल्लेख गरिएको छ तर वास्तवमा सिक्किमकै भित्रको नेपालीहरूको त्यस्तो खासै पनि यहाँ उल्लेख गरिएको छैन यसै पनि अब के अरे भुटिया लेप्चाभन्दा बेसी खजाना तिर्नु पर्थ्यो होइन र यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ त्यो स्कुलहरू त्यसरी अस्तित्वमा थिए त्यहाँ टिचरहरू पनि थिए सबै कुरा थियो तर एकदम दरबारी डकुमेन्टेसनमा चाहिँ थिएन भन्ने कुरा बुझिन्छ है र मैले यो कुरा त्यहाँ उल्लेख गरेको छु र यो कुराहरू एउटा अन्यल हुन्छ पछाडि गएर भन्ने कुरा भएर चाहिँ मैले यो कुरा यहाँ मैले खुलस्त गरिदिएको र पछाडि समयमा सायद अरू पनि बा खुल्दै आउने हो त्यो खुल्दै आएको बेला भयो भने म यो कुरा यहाँ भन्नेछु होइन यहाँ अब फेरि यहाँ मर्जरको कुरा पनि आउँछ अलिकति त्यो पनि भनिराख्छु होइन मर्जर जुन कुरा आयो नि 1924 जब मर्ज भयो भन्छ नि भोटिया बोर्डिङ स्कुल र नेपाली बोर्डिङ स्कुल त्यो चाहिँ के भएको भन्ने कुरा चाल पाइयो भन्दाखेरि चाहिँ अरूले भनेकोमा के चाल पाइयो भन्दाखेरि चाहिँ जब रश्मिप्रसाद आले हेडमास्टरसिप लियो 1920 नेपाली बोर्डिङ स्कुलमा त्यहाँदेखि उसको उसले मैले अस्ति पनि कुरा गरेको थिएँ उसले नेपाली बनाउनुपर्छ के अरे मिडियम अफ इन्स्ट्रक्सन भनेर नेपाली पढाउन पनि सुरु गर्नुपर्छ भनेर उहाँले कुरा गर्दाखेरि चाहिँ 1922 चाहिँ मिडियम अफ इन्स्ट्रक्सन नेपाली बनाइएको थियो अरे र अब त्यसरी नेपाली भएपछि सबैको लागि सजिलो भयो किनभने त्यतिखेर भोटिया लेप्चाले पनि नेपाली नै बोल्थे अब उताको जस्तो मिलेन त्यसो हुनाले गर्दाखेरि त्यसै पनि अब स्कुलको स्ट्यान्डर्ड पनि राम्रो हुँदै गयो जाँदाखेरि चाहिँ थुप्रै भोटिया बोर्डिङ स्कुलको नानीहरू चाहिँ यता नेपाली बोर्डिङ स्कुलमा आयो अरे अब त्यसरी आएपछि चाहिँ कर लाग्यो अरे दरबारलाई कि यसलाई मर्ज गर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ मर्ज गरेको हो र त्यस पछाडि चाहिँ टाँसी नामगेल हाई स्कुल भनेर नामकरण गरेर राखेको हो भन्ने कुरा चाहिँ उल्लेख छ है त्यस्तो कुरा छ र म यति नै भन्नु थियो र यही कुरा तपाईँहरूलाई मैले भने है आजलाई तपाईँहरूलाई सबैजनालाई फेरि म भन्छु खुसी बस्नुहोस् आनन्दले बस्नुहोस् सधैँ आफूसँग चाहिँ इमान्दार रहनुहोस् है यति भन्दै
आजको भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, मकै पनि चाम्रो भइसक्यो त। हवस्, बाई बाई।